नमस्कार, यो स्पेस अपरेशन म डेभिड पाण्डे। बहुदलको पुनर्स्थापनापछि नेपालले खुला अर्थतन्त्रको नीति लियो। सरकारले चलाउँदै आएका दर्जनौँ उद्योग र कम्पनीहरू केही निजीकरण गरियो, केही बन्द गरियो। यद्यपि केही संस्थानहरू भने सरकारले नै अहिले चलाइरहेको छ, तर अवस्था यस्तो छ कि ती संस्थानका कर्मचारी पाल्नदेखि एउटा कलम किन्न पनि ऋण खोज्नुपर्ने अवस्था छ। केही संस्थान नाफामा नगएका पनि होइनन्, तर अधिकांश संस्थानको घाटा बढ्दो छ। नेपाल एयरलाइन्स त्यसकै एउटा उदाहरण हो। भन्न त भन्ने गरिन्छ सरकारले व्यापार गर्दैन, सुविधा दिन्छ। देशको ढुकुटी नै रित्याउने गरी घाटाको व्यापार गर्दै दिएको सुविधा कस्तो होला? सन् 1958 स्थापना भएको नेपालको ध्वजावाहक एयरलाइन्सको अवस्था दिन प्रतिदिन खस्किँदै गएको छ, जबकि नेपाल एयरलाइन्सभन्दा दुई वर्षपछि सन् 1960 स्थापना भएको थाई एयरवेजको भ्यालुएसन 200 मिलियन अमेरिकी डलर अर्थात् 2600 करोड छ। 51 अन्तर्राष्ट्रिय गन्तव्यमा उसले उडान गर्दै आएको छ। नेपाल एयरलाइन्स स्थापना भएको 35 वर्षपछि स्थापना भएको कतार एयरलाइन्ससँग 250 भन्दा धेरै जहाज छन्। उसको भ्यालुएसन खर्बौँको छ। नेपाल एयरलाइन्सको प्रतिस्पर्धी वायुसेवा प्रदायक कम्पनीहरू हुने विश्वकै उच्च व्यवस्थापकीय क्षमता भएका नेतृत्वबाट ती एयरलाइन्सले अहिले विश्वको आकाशको ठुलो हिस्सा ओगटेका छन्। तर नेपाल एयरलाइन्स भने राजनीतिक खिचातानीको शिकार भन्दा झनभन्दा झन पीडित बन्दै गएको छ। आजको स्पेस अपरेसनमा नेपाल एयरलाइन्स कसरी थला पर्दै गयो, एयरलाइन्स सुधार्ने नाममा कस्ता आयोग बने, अहिले एयरलाइन्सका कति जहाज उड्छन्, कति जहाज उड्दैनन्, विश्व बजारमा प्रतिस्पर्धा गर्न नेपाल एयरलाइन्स के कारणले चुकिरहेको छ, यी विषयमा विशेष अपरेसन गर्दैछौँ। कुनै बेला चर्चा कमाएको र समय समयमा चर्चामा आउने वाइडबडी जहाज नेपाल एयरलाइन्सको जहाज हो। दुई ठुला जहाज किनेपछि एयरलाइन्सको आर्थिक हैसियत र बजारमा उल्कै परिवर्तन हुन्छ भन्दै त्यति बेला मोटो रकम खर्चिएर दुईवटा वाइडबडी जहाज किनियो। तर ती जहाज किन्दा लागेको ऋण पनि निगमले तिर्न सकेको छैन। भएका जहाजको मूल्यमा दिन प्रतिदिन ह्रास आइरहेको छ। निगमसँग सम्पत्तिभन्दा ऋण बढी छ, जहाज उडेका छैनन्। केही वर्ष यता जहाज ग्राउन्डेड हुने चक्र चलिरहेकै कारण आम्दानीमा ठुलो गिरावट आएको छ। निगमको न्यारोबडी जहाज 2021 डिसेम्बरदेखि ग्राउन्डेड हुन सुरु गरेको थियो। 9NAKW जहाज 2021 डिसेम्बर 27 2022 मार्च 3 ग्राउन्डेड भयो। मार्च 3 भाडाको इन्जिन प्रयोग गरेर जहाज उडानमा आएको थियो। मार्चमा उडानमा आएको जहाज 2022 जुलाई 30 फेरि सेप्टेम्बर 30 ग्राउन्डेड भयो। त्यस्तै निगमकै न्यारोबडी 9AKX जहाज 2023 जुन 20 ग्राउन्डेड हुन सुरु भयो। जुन 20 ग्राउन्डेड जहाज सेप्टेम्बर 28 भाडाको इन्जिन हालेर उडानमा आएको थियो, तर सोही जहाज 2023 नोभेम्बर 30 फेरि ग्राउन्डेड भयो। उक्त जहाज 2024 अप्रिल 28 उडानमा आएको थियो। दुवैटै जहाज करिब 12 महिना ग्राउन्डेड भएका थिए। त्यस्तै 30 दिनमा सिचेक गर्ने गरी इटाली लगिएको वाइडबडी जहाज 2.5 महिना हुँदा समेत नेपाल आउन सकेको छैन। अर्को वाइडबडी पनि सिचेकका लागि गइसकेको छ। वाइडबडीको उडान बन्द हुँदा वाइडबडीबाट मात्रै उडान भएका गन्तव्यमा उडान ठप्प भएको छ। आन्तरिक उडानमा रहेको दुईवटा ट्विनेटरमध्ये एउटा गएको जेठ 23 ग्राउन्डेड भएको छ भने अर्को जहाजको पनि उडान आवर सकिने क्रममा छ। त्यसपछि सो जहाज पनि ग्राउन्डेड हुनेछ। आखिर नेपाल एयरलाइन्स भन्दा पनि पछि स्थापना भएका कम्पनीले दिन 2 गुणा रात 4 गुणा नाफा बढाउँदै जाँदा नेपाल एयरलाइन्सको अवस्था झन बढी किन खस्कियो? यसको एउटा सजिलो जवाफ हो, अनावश्यक राजनीतिक हस्तक्षेप। सरकारी स्वामित्वमा रहेकै कारण नेपाल एयरलाइन्सलाई राजनीतिक हस्तक्षेपले थिलथिलो बनाएको छ। आन्तरिक उडानमा लगभग शून्य भइसकेको एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान पनि सन्तोषजनक छैन। भर्खरै उदाउँदै गरेका साना पुँजी भएका एयरलाइन्सले पनि नेपाल एयरलाइन्सभन्दा फड्को मारेका छन्। सुरुवातका दिनमा राजसंस्था अर्थात् दरबारको कारण प्रगति गर्न नसकिएको भने पनि अहिले पनि निगमको अवस्था उस्तै छ, अझै दयनीय छ। समग्रमा भन्दा नेपाल एयरलाइन्स बिरामी छ, थलिएको छ। कोरोना महामारीमा आकाश बन्द हुँदाको परावर्तनको ढङढङी अझै पनि कायम छ।
कोरोना काल पछि पनि विभिन्न साना ठूला एयरलाइन्सले बिग्रतो अवस्थाबाट माथि उठ्न नयाँ रणनीति र नयाँ योजना बनाएर अघि बढे, सफल पनि भए। तर यहाँ त नयाँ रणनीति र योजना त केवल नेतृत्व हत्याउन र कमिसन कुम्ल्याउन पर्यो। यही कारण बिरामी भएको निगम आइसियुमा नै पुग्यो। हेरौँ राजनीतिक घटनाक्रमको नालीबेली। 2062 सालको आन्दोलनपछिको लोकतान्त्रिक शासनमा नेपाल एयरलाइन्स चरम हस्तक्षेपको शिकार भयो। गणतान्त्रिक शासनमा बनेका सरकार र ती सरकारका पर्यटन मन्त्रीदेखि पार्टी अध्यक्षसम्मले आफ्ना मान्छेलाई नियुक्ति दिने र केवल जागिर खुवाउने प्रतिस्पर्धा नै चलाए। तर यही प्रतिस्पर्धाले नेपाल एयरलाइन्सको अवस्था झनभन्दा झन बिग्रदै गयो। सरकार र नेतृत्वकर्ताहरूले वायु सेवा राम्रो बनाउने भन्दा पनि नेपाल एयरलाइन्समा कसरी आफ्ना मान्छेलाई नियुक्ति दिने भन्ने विषयमा नै जोड दिए। 2062-63 को जनआन्दोलनपछि 2064 को चैतमा भएको संविधान सभाको निर्वाचनबाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी ठूलो पार्टी बन्यो। सरकारको नेतृत्वमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगे। प्रचण्ड सरकारले निगम महाप्रबन्धकमा केबी लिम्बू हुँदाहुँदै सुगत रत्न कंसाकारलाई नियुक्त गर्यो। तत्कालीन निगम महाप्रबन्धक केबी लिम्बू अदालत गए। 5 महिनापछि अदालतले लिम्बूलाई नै महाप्रबन्धक पदको जिम्मेवारीमा फर्काउन आदेश दियो। लिम्बू महाप्रबन्धकको जिम्मेवारीमा फर्किए। लिम्बू काममा फर्किएपछि कंसाकार निगम जान छोडे। प्रचण्ड सरकार ढल्यो। केबी लिम्बू महाप्रबन्धक भएर काम गरिरहेका थिए। त्यसपछि झलनाथ खनाल नेतृत्वको सरकार बन्यो। झलनाथ खनाल नेतृत्वको सरकारले फेरि कंसाकारलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिँदै निगममा नियुक्त गर्यो। कार्यकारी अध्यक्ष कंसाकार र महाप्रबन्धक बीच विवाद भयो। कंसाकारले लिम्बूको सबै अधिकार खोसिदिए। सोही कार्यकालमा कंसाकारले 6 वटा जहाज खरिद प्रक्रिया सुरु गरे। जहाज खरिदमा आर्थिक घोटाला भएको भन्दै कंसाकार जेलसम्म पुगे। तर जहाज खरिदमा पठाएको बैना रकम फिर्ता आएपछि कंसाकारले सफाइ पाए। कंसाकार पदमुक्त भएपछि फेरि लिम्बू नै महाप्रबन्धक बने। लिम्बू महाप्रबन्धक रहेकै अवस्थामा बाबुराम भट्टराई नेतृत्वको सरकारले मनरूप शाहीलाई कार्यकारी अध्यक्षमा नियुक्त गर्यो। निगममा नियुक्त गरे पनि भट्टराई सरकारले सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन गर्यो। बोर्डलाई संस्थानहरूको सिइओ नियुक्तिको अधिकार समेत दिएको थियो। तर निगममा कार्यकारी अध्यक्ष भएका कारण बोर्डले महाप्रबन्धक नियुक्ति प्रक्रिया अगाडि बढाउन सकेन। अन्तत शाहीले पदबाट राजीनामा दिए। राजीनामापछि खुला प्रतिस्पर्धाबाट निगमकै कर्मचारी मदन खरेल महाप्रबन्धक नियुक्त भए। उक्त समयमा निगमको बोर्ड अध्यक्ष भने पर्यटन मन्त्रालयका सचिवलाई नियुक्त गरिएको थियो। सचिवले नै बोर्डको अध्यक्षता गर्थे। तर 2071 साउनमा स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारले सत्ता साझदार पार्टी एमाले तथा झलनाथ खनालको दबाबमा शिवशरण नेउपाण्डेलाई बोर्ड अध्यक्षमा नियुक्त गर्यो। बोर्ड अध्यक्षमा नियुक्त भएका नेउपाण्डेलाई खनालले कार्यकारी बनाउन 2 पटक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत परिवर्तन गरे। तर पनि नेउपाण्डेलाई कार्यकारी बनाउन कुनै पनि मन्त्री सहमत भएनन्। नेउपाण्डे र खरेलबीच विवाद बढ्दै गयो। नेउपाण्डेले खरेललाई बोर्ड मार्फत कुनै काम गर्न दिएनन्। त्यसपछि खरेलले महाप्रबन्धकबाट राजीनामा दिए। खरेलको राजीनामापछि पुनः 2072 जेठमा सुगत रत्न कंसाकारलाई निगम महाप्रबन्धकमा नियुक्त गरियो। यही क्रममै नेउपाण्डेलाई पनि बोर्ड अध्यक्षबाट हटाउने निर्णय भयो। नेउपाण्डे अदालतको ढोका ढकढक्याउन पुगे। तर अदालतबाट उनको पद बहाली भएन। त्यसपछि सरकारले पुनः पर्यटन मन्त्रालयकै सचिवलाई बोर्ड अध्यक्ष बनायो। निगम महाप्रबन्धक पदमा कंसाकारले र बोर्ड अध्यक्षमा मन्त्रालयका सचिवले काम गरिरहेका थिए। त्यही बिचमा निगमले 2 वटा वाइड बडी 274 सेट क्षमताको जहाज पनि खरिद गरेको थियो। निगमले बजार हिस्सा 17% पुर्याइसकेको थियो। 2074 फागुनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बन्यो। ओली नेतृत्वको सरकारमा पर्यटन मन्त्री थिए स्वर्गीय रविन्द्र अधिकारी। तर केपी शर्मा ओलीले निगम बोर्डमा मन्त्री अधिकारीको विरोध हुँदाहुँदै पनि सचिवलाई हटाएर मदन खरेललाई निगम सञ्चालक बोर्ड सदस्यमा नियुक्त गरे। सदस्य नियुक्त गरेको 3 दिनपछि ओली सरकारले महाप्रबन्धक कंसाकारको अधिकार खोसेर निगम कार्यकारी अध्यक्षमा मदन खरेललाई नियुक्त गरे। तर महाप्रबन्धक कंसाकारले बाँकी 10 महिनाको समय निगममै बिताए। योगेश भट्टराई पर्यटन मन्त्री भएर आएपछि खरेललाई राजीनामाको दबाब पर्यो र खरेलले 2076 माघमा पदबाट राजीनामा दिए। खरेलको राजीनामा लगत्तै कोरोनाका कारण देशभर लकडाउन भयो।
लकडाउनकै क्रममा ओली नेतृत्वको सरकारका पर्यटन मन्त्री योगेश भट्टराईको प्रस्तावमा पर्यटन सचिव तथा निगमका बोर्ड अध्यक्ष सुशील घिमिरेलाई अर्को व्यवस्था नहुँदासम्मका लागि भनेर कार्यकारी अध्यक्षमा नियुक्त गरियो। त्यस लगत्तै निगम सञ्चालकमा खाली रहेको सदस्यमा महाप्रबन्धक डिमप्रकाश पौडेल नियुक्त भए। पौडेललाई 2077 असोजमा निगम महाप्रबन्धकको जिम्मेवारी दिएको थियो। 2078 जेठमा ओली सरकारले नेपाल एयरलाइन्सलाई सार्वजनिक कम्पनीमा लैजाने प्रक्रिया अघि बढायो। त्यही काममा तत्कालीन महाप्रबन्धक डिमप्रकाश पौडेललाई तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले कम्पनीमा लैजाँदा आवश्यक पर्ने दस्तावेजको काम गर्न अह्राएका थिए। कम्पनीमा लैजानका लागि एयरलाइन्सको बोर्ड नै सकारात्मक थियो, सोहीअनुसार काम भइरहेको थियो। त्यही क्रममा असारमा सरकार परिवर्तन भयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए। उनी प्रधानमन्त्री भएको 3 महिनासम्म पर्यटन मन्त्री ल्याउन सकेनन्। 3 महिनापछि पर्यटनमा मन्त्री पठाए नेकपा एकुरेश समाजवादीबाट प्रेमाले। उनी मन्त्री भएको 1 हप्ता नपुग्दै नेपाल एयरलाइन्समा महाप्रबन्धकको अधिकार खोस्ने गरी युवराज अधिकारीलाई कार्यकारी अध्यक्ष बनाएर ल्याइयो। यसरी हेर्दा नेपाल एयरलाइन्समा गणतन्त्र स्थापना पछिका 18 वर्षमा मात्र 9 पटक कार्यकारी नियुक्त भए। तर पनि कुनै कार्यकारीले निगमलाई बसाउने र नाफामा लैजाने कसरत नै गरेनन्। आन्तरिक उडानबाट लगभग बिदा हुन थालेको एयरलाइन्समा यस्तै राजनीतिक हस्तक्षेप जारी रहे निकट भविष्यमै टाट पल्टिनबाट जोगाउन गाह्रो पर्ने विश्लेषण हुन थालेको छ। राजनीतिक हस्तक्षेपका कारण यसरी थलिएको निगम सुधार्नको लागि विभिन्न अध्ययनहरू नभएका पनि होइनन्। तर अध्ययन केवल प्रतिवेदनको पन्नामा मात्र लेखिएको छ, त्यसलाई कार्यान्वयन गरिएको छैन। हरेक पटकको अध्ययन प्रतिवेदनले नेपाल एयरलाइन्स साँच्चिकै सुधार गर्ने हो भने कम्पनी मोडलमा सञ्चालन गर्नुपर्ने निष्कर्ष निकाल्छ। तर सरकारमा पुग्नेहरूले त्यो आँट गर्न सकेका छैनन्। बरु आफू सरकारमा हुँदा आफ्ना मान्छेलाई जागिर खुवाउने थलो बनाएका छन्। निगम सुधारको लागि कम्पनी मोडल नै आवश्यक भएको निष्कर्षसहितको प्रतिवेदन 2058 सालमै आएको थियो। 2058 फागुनमा पूर्व मुख्य सचिव दामोदर प्रसाद गौतमले नेपाल वायुसेवा निगमलाई कम्पनी मोडलमै सञ्चालन गर्नुपर्ने आशयसहितको प्रतिवेदन सरकारलाई बुझाएका थिए। उनको समितिले बुझाएको प्रतिवेदनमा निगमको सुधारका लागि आन्तरिक तथा बाह्य हवाई सेवाका लागि बेग्ला बेग्लै 2 कम्पनी दर्ता गराउनु उचित हुने उल्लेख थियो। गौतमको प्रतिवेदनमा कम्पनी खडा गरी सेयर संरचनामा चलाउनु उचित हुने विषय पनि उल्लेख थियो। फेरि 1 वर्ष नबित्दै सरकारले राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर शङ्कर शर्माको संयोजकत्वमा अर्को उच्चस्तरीय कार्ययोजना समिति गठन गर्यो। समितिलाई निगम सुधारका लागि आएका सुझाव समेत समेटेर कार्ययोजना बनाउने कार्यादेश दियो। शर्माको समितिले 2059 भदौमा प्रतिवेदन बुझाउँदै नेपाल वायुसेवा निगमलाई निजीकरण गर्न वा नयाँ वायुसेवा कम्पनी स्थापना गरी निगमलाई विघटन गर्ने 2 विकल्पमध्ये कुनै एकको चयन गरेर काम सुरु गर्न सुझाव दिएको थियो। शर्माको प्रतिवेदनले पब्लिक कम्पनीमा जाने विकल्पमा सर्वसाधारणमा 10% सेयर बाँडफाँड गरी विदेशी साझेदार, सर्वसाधारण, पर्यटन व्यवसायी र कर्मचारीलाई सेयर दिएर पब्लिक कम्पनी बनाउन सकिने सुझाव दिएको थियो। त्यसपछि 2061 सालमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले समेत निगमको पुनर्संरचना र निजीकरण गर्न सकिने 2 विकल्प सरकारलाई दिएको थियो। त्यस्तै 2062 सालमा केदारलाल जोशीको संयोजकत्वमा बनेको निगम सुधार सुझाव कार्यदलले पनि नेपाल एयरलाइन्स विघटन गरी नयाँ सीमित दायित्वको कम्पनी खडा गर्नुपर्ने सुझाव दिएको थियो। 2067 सालमा पनि पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव मुरारी बहादुर कार्कीको संयोजकत्वमा बनेको समितिले निगमलाई कम्पनी मोडलमा सञ्चालन गर्नुपर्ने भन्दै सरकारलाई सुझाव दिएको थियो। नेपाल सरकारको 49% र व्यवस्थापकीय साझेदारको 51% सेयर रहने मोडालिटी सहितको सुझाव कार्कीको समितिले दिएको थियो। 2076 सालमा पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकत्वमा बनेको निगम सुधार कार्यदलले पनि निगमलाई यथास्थितिमा सुधार गर्न नसकिने भन्दै कम्पनी मोडलमै लैजानुपर्ने सुझाव दिएको थियो। त्यसो त 2076 साल फागुनमा नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमै लैजाने गरी निर्णय पनि गरिएको थियो, जसमा 75% सरकारको र 3% कर्मचारीको सेयर राख्ने र बाँकी 22% सर्वसाधारणदेखि निजी क्षेत्रलाई दिने भन्दै निर्णय भएको थियो। तर यो निर्णय अल्पत्र छ। निगम यसरी कहिलेसम्म घाटाको व्यापार गर्दै बस्ने? यथास्थितिमा सुधार सम्भव छ कि छैन? नाफा नोक्सान के कति हो? कुन जहाजको अवस्था के छ?
यी विषयमा निगमका प्रवक्ता रमेश पौडेलसँग कुराकानी गरेका छौँ। नेपाल एयरलाइन्सको न्यारो बडी एनपिडब्ल्यू र 9AK9AKX किन ग्राउन्डेड भयो जान्छ अहिलेसम्मको अवस्था हेर्ने हो 2021 बाह्र महिना जस्तो ग्राउन्डेड भएको रहेछ, के कारणले? जहाज भनेको एउटा विशिष्ट प्रविधिले बनेको यन्त्र हो, वायुयान हो, र यिनीहरूको आइकावली अथवा सिभिल एभिएसनले या अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गर्नुपर्ने जुन तोकिएको बेला बेलामा गर्नुपर्ने नियमित चेकजाँचहरू मेन्टेनेन्सहरू गरिरहेकै हुन्छ, सेड्युल मेन्टेनेन्सहरू गरिरहेकै हुन्छ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ धेरैजसो नेपालमा चाहिँ बर्ड स्ट्राइक हुन्छ, यहाँले सुन्नुभएकै होला। हाम्रो जहाजहरू गएको सालमा झन्डै झन्डै एक महिनाको बिचमा दुईवटा जहाज लगातार बर्ड स्ट्राइकको चपेटामा पऱ्यो, त्यसले गर्दा लामो समय चाहिँ जहाज ग्राउन्डेड भएर मर्मतको सिलसिलामा उडानमा अवरुद्ध हुने अवस्था पनि बन्यो। हो यस्तो कुराले र त्यसरी बर्ड हिट भएपछि या अरू कुनै त्यस्तो खालको नन सेड्युल खालको चाहिँ समस्या परेको बेलामा जहाजहरू ग्राउन्डेड हुन्छ, र तिनीहरू चाहिँ अल्पकालीन ग्राउन्डेड हुन्, लामो समयको लागि हुँदैन, फेरि चेक जाँच गरेर बनाएपछि चलिहाल्छन्। सिचेकको लागि इटाली लगिएको जहाज बडी जहाज दुई महिना भए पनि किन आएको छैन र दुवै एकैचोटि अर्को सिचेकको लागि अर्को पनि पठाइएको छ, सिचेक गर्न यति समयमा थाहा हुन्छ, यति समय पछाडि सिचेक गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै किन एकैपटक गरिन्छ र समयमा त्यसरी लगिएको जहाज समयमा नै सिचेक गरेर किन फिर्ता हुँदैन? सिचेक भनेको नियमित रूपमा दुई दुई वर्षमा जहाजको चेक जाँच गर्नुपर्ने अलिकति विस्तृत रूपको चेक जाँच हो। सोही सिलसिलामा निगमको ELY जहाज जुनको 22 तारिकमा हामीले सिचेकको लागि त्यहाँ पठाएको थियौँ र कामहरू सुचारू भयो नै, र कामको सिलसिलामा फर्दर केही कामहरू गर्दै जानुपर्ने कारणले गर्दाखेरि पूर्व निर्धारित समयमा त्यो कामहरू सकिएन, र जहाज बनाउने कुरा हतार गरेर छिटो छिटो गर्ने कुरा पनि हुँदैन, जे गर्नुपर्ने हो अन्तर्राष्ट्रिय मान्यता अनुसार सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर जे गर्नुपर्ने हो त्यो गर्नु नै पर्छ, कुनै त्यस्तो दबावमा छिटो गरेर ल्याउने भन्ने कुरा पनि हुँदैन, त्यसले गर्दाखेरि कहिलेकाहीँ समय लाग्न सक्छ, त्यो स्वाभाविक हो। तर त्यति हुँदाहुँदै पनि सेप्टेम्बरको फर्स्ट विकसम्ममा यो जहाज चाहिँ आउँछ भनेर हामीलाई त्यहाँको मेन्टेनेन्स गर्ने MRO-ले भनेको अवस्था छ। जस्तो आन्तरिक उडान गरिरहेका ट्विनेटर जहाजहरू जहाजमध्ये एउटा चाहिँ ग्राउन्डेड छ, अर्को पनि त्यसको हवाई उडान आवाज चाहिँ लगभग सकिने क्रममा छ भन्ने कुरा जानकारीमा आएको छ, यस्तो लापरवाही चाहिँ किन भइरहेको छ? निगमको अहिले आन्तरिक उडानमा दुईवटा ट्विनेटर जहाज हुन्, त्यसमा एउटा जहाज उडिरहेको अवस्था छ भने अर्को जहाजको इन्जिन फेर्नुपर्ने अवस्था छ, इन्जिन फेर्नको लागि टेन्डरहरू प्रक्रियामा गइसकेका छ, र छिटै नै हामीले सकेसम्म यो दसैँ अगावै यो जहाजलाई चाहिँ उडानमा ल्याउने गरी तयारी गरिरहेको अवस्था छ। जस्तो जहाज मर्मतदेखि अत्यावश्यक पाकपुर्जाहरू जस्तो न्यारो बडीको कुरा गर्ने हो भने परिवर्तन गरेर अथवा आवश्यक पाकपुर्जाहरू परिवर्तन गर्दै भाडामा लिँदै चलाइरहेको अवस्था छ, के कारणले गर्दाखेरि त्यो नकिनेर भाडामा लिँदै चलाइन्छ? यसमा त कतिपयले कमिसनको आशंका पनि गरेका छन्। जहाजको दुई खालको पार्ट पूर्जा हुन्छ, एउटा चाहिँ रेगुलर हुने खालको कन्ज्युमेबल पार्ट पूर्जा भन्छौँ हामी, त्यसको हामीले धेरै मात्रामा चाहिँ स्टकहरू राखेको हुन्छौँ, अर्को रोटेबल हुन्छ त्यसको पनि स्टक चाहिँ राखेको हुन्छ, तर कुन सामान कति बेला बिग्रिन्छ भन्ने कुरा अगाडि नै भन्न सकिँदैन, त्यो कारणले गर्दाखेरि हामीलाई स्टकमा भएको सामान ले नपुगेको अवस्थामा र अरू खोज्नु परेको अवस्थामा पाउँदा किन्ने हो, पाइएन भने भाडामा लिने हो, र जे गर्दा निगमलाई फाइदा हुन्छ यथोचित तरिकाले हामीले मर्मतका कार्यहरू अगाडि बढाउँदै उडानलाई सुचारू राखिरहेको अवस्था छ। अब यति बेलासम्मको अवस्था हेर्ने भने नेपाल एयरलाइन्सको त्यति सुधारात्मक अवस्था देखिएको छैन, अब के भयो भने चाहिँ एयरलाइन्स सुध्रिँदै जान्छ अथवा एयरलाइन्सको आर्थिक परिस्थिति राम्रो हुँदै जान्छ? निगमको विगत 10 वर्षदेखिको जुन डाटाहरू फाइनेन्सियल स्टाटसहरू हेर्नुभयो भने केही न केही रूपमा निगममा सुधार भएकै अवस्था छ, सुधार नभएको भन्ने अवस्था चाहिँ होइन। पछिल्लो समयमा पनि हामीले हेऱ्यौँ भने यो 3 वर्षको डाटा हेऱ्यौँ भने हाम्रो आम्दानी 9 अरब त्यसपछि 16 अरब त्यसपछि 22 अरबको आम्दानी भएको भनेर हामी डाटा प्रकाशित गरेकै छौँ, आधिकारिक रूपमै हामीले प्रकाशित गरिसकेका छौँ, त्यसले गर्दा सुधार नभएको भन्ने होइन, तर जनमानसमा अपेक्षाकृत हुन नसकेको होला त्यो स्वीकार्नुपर्छ। अपेक्षाकृत हुन नसक्न चाहिँ इक्विपमेन्ट नै पुगेको छैन, 4 वटा जहाज हामी राख्छौँ अनि 400 वटा जहाज भएका छिमेकी देशकासँग कम्पेयर गर्छौँ, त्यो हुनै नसक्ने कुरा, 4 वटा जहाज र 400 वटा जहाजको बिचमा कम्पेयर गर्न थालियो भने त अनि अपेक्षित रूपमा चाहिँ सुधार भयो भएन भनेर भन्न सक्दैनौँ नि। कम्तीमा पनि 10% जहाज 400को कम्पेयर गर्नलाई 10% 40 वटा जहाज हुनु पर्यो। अन्तिममा विभिन्न यो एयरलाइन्स सुधार्नको लागि विभिन्न अध्ययन कार्यदलहरू पनि बनेका छन् र उनीहरूले प्रतिवेदन पनि बुझाएका छन्, त्यसै विभिन्न वैकल्पिक बाटोहरू पनि देखाएको छ एयरलाइन्स सुधार्नको लागि, यी प्रतिवेदनहरू कार्यान्वयन चाहिँ किन हुँदैन? नेपाल वायुसेवा निगमको
सुधार गर्नुपर्छ भनेर समय समयमा नेपाल सरकारबाट अथवा मन्त्रालय स्तरबाट समितिहरू बनेका छन् र समितिहरूले नेपाल वायु सेवा निगमलाई यो यो कार्यमा सुधार गर्नुपर्छ भनेर औँलाएका विषयमा तालुक मन्त्रालयबाट भएका निर्देशनहरू नेपाल सरकारबाट भएका निर्देशनहरू निगमले परिपालना गरेको छ र गर्दै आएको छ। अन्तर्राष्ट्रिय क्षेत्रसँग जोडिएको नेपाल एयरलाइन्सको अवस्था यसरी बिग्रदै जानु र सम्बन्धित नेतृत्वले एयरलाइन्स सुधारको लागि कुनै ठोस पहल नचाल्दा राष्ट्रिय ध्वजा बाहकको धज्जी उडिरहेको छ। पूर्ण सरकारी स्वामित्वमा रहेको एयरलाइन्सलाई समयमा नै सुधार नगर्ने र मात्र राजनीतिक नियुक्ति खुवाउने ठाउँ बनाउन भन्दा यसको सञ्चालन मोडालिटी नै बदलेर विश्वको आकाशमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न ढिलाइ गर्न हुँदैन। हस्त, आजलाई स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।